दार्जिलिङका केही युवाहरूले ग्रेटर नेपाललाई दिए समर्थन, भारतीय मोदी सरकारलाई दिए यस्तो चेतावनी। पहिलो पटक चीनबाट आयो निकै खुसीको खबर। धमाधम चिनिया हलमा नेपाली चलचित्र रिलिज हुँदै। नेपालको जलस्रोतमाथि भारतको नियन्त्रण बढ्दै जानुले नेपाल कहिल्यै समृद्ध हुन नसक्ने सांसद प्रेम सुवालको चेतावनी। नदीनाला बेचेर सरकारले भारतको गुलाम गरेको आरोप। नेपालको चिया निर्यात रोक्न भारतको संसदमा बहस। भारतका 31 जना सांसदले नेपालको चियाबारे अन्तर्राष्ट्रिय बजारमा चलाए यस्तो हल्ला। र ताइवान, तिब्बत र हङकङ चीनकै अभिन्न अङ्ग भएको नेता झलनाथ खनालको दाबी। चीन नेपालको एकमात्र राम्रो छिमेकी भएको ठोकुवा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। दार्जिलिङका केही युवाहरूले ग्रेटर नेपालको बारेमा चर्चा गरेका छन्। झन्डै 4 दशकदेखि दार्जिलिङमा छुट्टै गोर्खाल्यान्डको आवाज उठिरहँदा पनि भारत सरकार गोर्खालीको मागप्रति जिम्मेवार नभएको भन्दै केही युवाहरूले दार्जिलिङ संवैधानिक रूपमा भारतको नभएको र यो भूमि नेपालको भएकाले नेपाललाई नै बुझाएर गोर्खाल्यान्ड राज्य बनाउनु पर्ने बताएका छन्। भारतको कुनै पनि सरकारले दार्जिलिङवासीको मागलाई ध्यान नदिएको आरोप लगाउँदै अब भारतको भर परेर नबस्न दार्जिलिङवासीलाई उनीहरूले आग्रह पनि गरेका छन्। दार्जिलिङका रिदम राई लगायतका युवाहरूको टोलीले ग्रेटर नेपालप्रति आफ्नो पूर्ण समर्थन रहेको पनि बताएका छन्। तर दार्जिलिङवासीलाई भारतको केन्द्र सरकार र बङ्गाल सरकारले खुलेआम नेपालको पक्षमा बोल्न पटक पटक रोक लगाउने गरेको तथा नेपालको पक्षमा बोल्ने कतिपयलाई देश निकाला पनि गर्ने गरेकाले दार्जिलिङवासी यसबारेमा बोल्न डराएको बताएका छन्। साथै उनीहरूले भारतले दार्जिलिङलाई यदि गोर्खाल्यान्ड दिएन भने ठुलो दुर्घटना हुने र त्यसको भार भारतले थाम्न नसक्ने चेतावनी पनि दिएका छन्। नेपाली चलचित्र द सिक्रेट अफ राधा चीनमा प्रदर्शन हुने भएको छ। नेपाल प्रदर्शन अघि नै चलचित्र चीनको फेस्टिभलमा प्रदर्शन हुने भएको हो। चाइना पर्फर्मेन्स इन्डस्ट्रिज एसोसिएसनको आयोजनामा हुन लागेको बेजिङ इन्टरनेसनल डान्स भिडियो फेस्टिभल 2022मा राधा प्रदर्शन हुने भएको हो। 15 अगस्त अर्थात् साउन 30 गते फेस्टिभलमा राधा प्रदर्शन हुनेछ। ग्वान्झाओ स्थित नेपाली महावाणिज्य दूतावासले मङ्गलबार निर्मातालाई पत्र पठाउँदै यसबारे जानकारी दिएको हो। नेपालको उत्कृष्ट डान्स भिडियो प्रदर्शन तथा नेपाली चलचित्रलाई चिनिया बजारमा प्रवर्धन गर्न सहयोगका लागि आयोजकले राधालाई छनौट गरेको हो। आयोजकले समन्वय गर्न दूतावासलाई आग्रह गरेको छ। दूतावासले पत्र मार्फत सहभागिताको लागि चलचित्रको पूर्ण स्क्रिप्ट, प्रिमियर भिडियो र चलचित्रमा समावेश तीजको गीत मागेको छ। नेपालमा रिलिज नहुँदै चीनमा आधिकारिक क्षेत्रबाट प्रदर्शनका लागि छनौट हुनु एकदमै खुसीको कुरा हो। यसलाई लिएर एकदमै उत्साहित छौँ, निर्माता मध्येकी देवीकी विष्टले बताएकी छन्। नेपालमा भदौ 10 गतेदेखि प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्रमा सृष्टि श्रेष्ठ शीर्ष भूमिकामा रहेकी छिन्। उनको साथमा खगेन्द्र लामिछाने, मेनुका प्रधान, दिव्य देव, लोकेन्द्र लेखक, निश्चल बस्नेत, दयाहाङ राई, सौगात मल्ल, बुद्धि तामाङ, पशुपति राई लगायतको अभिनय रहेको छ। चलचित्रमा सुवर्ण थापाले लेखन तथा निर्देशन गरेका छन्। चलचित्रमा देवकी विष्टसँगै विक्रम दास जोशी र अभिनेता सौगात मल्लको समेत लगानी रहेको छ। एक विवाहित महिलाले घरमा श्रीमान नहुँदा गर्ने सङ्घर्षको कथा चलचित्रले पेश गरेको छ। नेपाल मजदुर किसान पार्टीका सचिव तथा सङ्घीय सांसद प्रेम सुवालले नेपालको जलस्रोतमाथि भारतको नियन्त्रण बढ्दै जानुले नेपाल कहिल्यै समृद्ध हुन नसक्ने बताएका छन्। नेपालका शासक दलहरूकै कारण नेपाल भारतको उपनिवेशको रूपमा गइरहेको उनको दाबी रहेको थियो। एमसिसी नेपालका लागि गुलियो पोतेको विष भएको बताउँदै एमसिसीले नेपाललाई कहिल्यै आत्मनिर्भर नबनाउने उनले प्रश्न पारेका छन्। सांसद प्रेम सुवालले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप इन्जिनियरिङ कलेज, खोप कलेज अफ इन्जिनियरिङ र आइइपिइएसको संयुक्त आयोजनामा सोमबार भएको समाजको दिगो विकासका लागि ऊर्जाको भूमिका विषयक दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटनका क्रममा उनले ऊर्जा र जलस्रोत जस्ता महत्त्वपूर्ण क्षेत्रमा नेपालले अपेक्षित उपलब्धि हासिल गर्न नसक्नुमा शासक दल दोषी रहेको बताउँदै देशमा उपलब्ध जलस्रोतको अधिकतम उपयोग र व्यवस्थापन गरी कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नेतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्।
नेकपा एकीकृत समाजवादी यसका नेता झलनाथ खनालले आगामी निर्वाचनमा गठबन्धन गरेर जाँदा सबै दललाई समान ढङ्गले सिट बाँडफाँड हुनुपर्ने बताएका छन्। मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाली चियाको गुणस्तरका बारेमा भारतमा विभिन्न प्रतिवेदन पेश भइरहेको बारे जानकारी गराउन बालुवाटार पुगेका उनले परराष्ट्र मन्त्रीको चीन भ्रमणमा उठाउनुपर्ने विषयबारे सुझाव दिएका हुन्। खनालले गठबन्धनमा अहिले दलहरू थप्ने विषयमा जे आधारमा यसअघि थपिएको छ त्यही आधारमा आवश्यक तालमेल गर्नुपर्ने बताउँदै उनले प्रत्येक पार्टीको आफ्नो हैसियत हुने भएकाले 2074 को निर्वाचन र हालै सम्पन्न स्थानीय निर्वाचनलाई मध्यनजर गरेर आगामी निर्वाचनमा सिट बाँडफाँड गर्न आवश्यक रहेको बताएका छन्। परराष्ट्र मन्त्री नारायण खड्गा चीन भ्रमणमा जान लागेको बारेमा यो महत्त्वपूर्ण भ्रमण रहेको बताएका छन्। उनले चीन भ्रमणमा जाँदा नेपालले चीनसँग गरेको BRI सम्झौता र सीमा समस्या र सम्भव हुने सहमतिका बारेमा जोड दिनुपर्ने बताएका छन्। उनले नेपाल एक चीन नीतिमा तटस्थ रहेको भन्दै हङकङ, ताइवान, तिब्बत चीनकै भएको दाबी गरेका छन्। खनालले ताइवानमा जुनसुकै बेला पनि दाबी गर्न सक्ने बताएका छन्। उनले परराष्ट्र मन्त्रीले चीन भ्रमणमा नेपालले चीनबाट लिन सक्ने सहयोगको उचित फाइदा लिनका लागि पहल गर्नुपर्ने बताएका छन्। खनालले बेला बेलामा नेपाल चीन सीमा विवाद आइरहने भन्दै यसको दीर्घकालीन समस्या समाधानका लागि पनि परराष्ट्र मन्त्रीको भ्रमणले सहयोग पुग्ने आशा व्यक्त गरेका छन्। यसैबीच पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतमा नेपाली चिया निर्यातमा रोक लगाउने विषय बाहिर आएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण गराएका छन्। उनले निर्वाचनको मुखमा भारतले चिया निर्यातमा समस्या खडा गर्नु भनेको छिमेकीसँगको मैत्रीपूर्ण विषय नभएको बताएका छन्। नेपालले भारतमा चिया निर्यात गर्दा पाएको सुविधा कटौती गर्न सरकारले दिन नहुने समेत उनले बताएका छन्। प्रधानमन्त्रीसँग पहिलो आग्रह नै चिया निर्यातमा पाइरहेको सुविधा कटौती नहोस् भन्ने माग रहेको र अहिले नेपालको चिया भारतमा निर्यातको जस्तो अवस्था रहेको छ त्यसमा कुनै प्रकारको बाधा आउन नहुनेमा उनले जोड दिएका छन्। नेपालले चिया निर्यातमा पाएको सुविधालाई कटौती गर्ने हिसाबले भारतका 31 जना सांसदहरूको टिमले अध्ययन गरेर भारत सरकारलाई नेपालको चिया गुणस्तरहीन र विषादी पनि आएकाले भारतको अन्तर्राष्ट्रिय बजारमा समस्या भयो भन्दै प्रतिवेदन बुझाएको खनालले बताएका छन्। पछिल्लो समय नेपालमा निजी क्षेत्रमा समेत चिया उत्पादन विस्तार व्यापक भइरहेको छ। पहाडमा अर्थोडक चिया उत्पादन गरिरहेका छौँ, तराईमा CTC चिया उत्पादन गरेका छौँ। यी दुवैको बजार भारत नै रहेको छ। अन्य देशमा पनि केही चिया निर्यात गरे पनि भारत नै मुख्य बजार हो। भारतसँग चियामा सहुलियतपूर्ण सम्बन्ध रहेको छ। उनले भने नेपालको चियाको लागि कुनै कर लगाएको छैन। भारतबाट नेपालले चिया निर्यातमा पाएको सुविधा पनि हो। नेपाली चिया भारतकै ल्याबहरूमा परीक्षण गरेर निर्यात हुने गरेको छ। ल्याबमा परीक्षण नगरी गुणस्तरहीन भन्दा नेपालका चिया उत्पादकहरू चिन्तामा रहेका छन्। यो राष्ट्रको समेत चिन्ताको विषय हो। उनले निर्वाचनको मुखमा भारतले यस्तो समस्या खडा गर्नु भनेको छिमेकीले छिमेकीसँग गर्ने मैत्रीपूर्ण विषय नभएको बताएका छन्।